वैदेशिक रोजगारमा आफ्नो परिवार छोडेर कलकलाउँदा केटाकेटी छोडेर भगवान जस्ता बाबामालाई छोएर माला र टीका लगाएर एयरपोर्टबाट परदेश भूमिमा जाँदा एयरपोर्टबाटै ठगिएको नेपालीको समस्या म ठुलो काम केही गर्न सक्दिनँ होला तर घरदेश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीबाट घोषणा गर्न चाहन्छु यसलाई मेरो परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोले थाप्नको लागि म शहीद हुन्छु काम्रे परिवर्तनकै लागि यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु मलाई शहीद बनाइदिनुहोस् काम्रेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ प्रचण्डजीसँग प्रश्न कायम गर्छु प्रचण्डजीसँगको प्रश्न म कायमै रहला तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदानमा कहिल्यै प्रश्न गर्ने छैन तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो प्रश्न टेलिभिजनबाट यात्रा गर्दै संसद भवनमा अवश्य पुग्नेछ सम्मान प्रकट गर्न चाहन्छु वेब सर्फर घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस कन्ट्याक्ट 01-5970-222 फर मोर डिटेल्स विजिट www.websurfer.com.mp प्रयास मीडिया तपाईंकै लागि राजनीतिलाई मागी खाने बना भाँडो बनाएको यो विषयले असह्य भएर म राजनीतिमा प्रवेश गर्न आएको हुँ र यहाँलाई म बताउँछु जहाँ 825 सांसद छन् 1200 आसपासका मात्र डाक्टरको दरबन्दी भएको ठाउँमा आम मान्छेले स्वास्थ्य शिक्षा कसरी पाउने हेलिकप्टर लिएर कोही नेता आफ्नो चुनाव प्रचारमा जान्छ मलाई आपत्ति छैन तर हेलिकप्टरले पुस्तक पनि पठाइदिनु पर्यो हेलिकप्टरले औषधि आजको युगमा हेलिकप्टर चढ्नु भनेको 2-4 लाखको कुरा हो त्यसमा मेरो कुनै पनि भिम्मति छैन तर औषधि पनि त्यसै गरी पुग्नु पर्यो र मान्छेले उपचार पनि त्यसरी पाउनु पर्यो र विद्यार्थीहरूको लागि पुस्तक पनि त्यसै गरी पुग्नु पर्यो र हामीले कुन अवधारणाका साथ राजनीतिमा पाइला चालेको छौँ भन्ने विषयमा म तपाईँलाई क्रमबद्ध रूपमा जानकारी गर्न गइरहेको छु विशेष गरेर आम मान्छेका मुद्दाहरूले नै मलाई यसतर्फ आउन प्रेरित गर्यो वैदेशिक रोजगारमा आफ्नो परिवार छोडेर कलकलाउँदा केटाकेटी छोडेर भगवान् जस्ता बाबामालाई छोएर माला र टिका लगाएर एयरपोर्टबाट परदेश भूमिमा जाँदा एयरपोर्टबाटै ठगिएको नेपालीको समस्या म ठुलो काम केही गर्न सक्दिनँ होला तर घरदेश छोडेर परदेशमा आफ्नो परिवार पाल्न मात्रै गएको त्यो नेपालीको समस्या सुन्ने अत्यन्त चुस्त संयन्त्र बनाउने कुरा त म आज यहीबाट घोषणा गर्न चाहन्छु यसलाई मेरो आज यहाँ म किन राजनीतिमा आएँ र मलाई राजनीतिमा के सुविधा थियो अथवा राजनीतिमा आउने निर्णय गर्दा के कुराहरू आएका थिए त्यसबारे पनि म छोटो जानकारी यहाँहरूलाई गराउन गइरहेको छु विभिन्न राजनीतिक दलहरूसँगको संवाद मैले निरन्तर अगाडि नबढाएको होइन कुराकानी नगरेको होइन ती दलहरूलाई हेरेँ होस्न ती दलका आदरणीय नेताजीहरूलाई धन्यवाद भन्नुभएको केही पनि छैन किनकि मलाई त्योभन्दा पर अब उहाँहरूबाट त्यति आशा पनि छैन र म आफ्नो यात्राको क्रममा उहाँहरूको त्यस्तो खरो आलोचक भएर पनि अब प्रस्तुत हुन चाहन्न जति आलोचना मैले गरेँ त्यो आलोचना गरेँ मलाई त आम सर्वसाधारणसँग सरकार छ परिवर्तनको यो विषय र कुनै व्यवस्था परिवर्तनको मुद्दा लिएर म यहाँहरू समक्ष आएको छैन मलाई प्रचण्डजीसँग अथवा शेरबहादुरजीसँग अथवा
अरु कुनै पनि राजनीतिक दलका नेतासँग केपी ओलीजीसँग केही पनि प्रश्न छैन मलाई प्रचण्डजीसँग के प्रश्न होस् र उहाँसँग भएको प्रश्नमा जीवनभर गरिरहौँला जिन्दगीभरि उहाँलाई सोधौँला हिजो टेलिभिजनबाट सोधेको थिएँ ओली संसदमा उभिएर सोधौँला तर परिवर्तन नै ल्याउँछु भनेर छातीमा गोली थाप्नको लागि म शहीद हुन्छु काम्रेड यो देशमा परिवर्तन ल्याउन नै भनेर म गोली थाप्न तयार छु मलाई शहीद बनाइदिनुस् काम्रेड भनेर बन्दुक बोकेर छातीमा गोली लागेको त्यो योद्धाप्रति मेरो सम्मान छ प्रचण्डजीसँगको प्रश्न कायम हुन्छ प्रचण्डजीसँगको प्रश्न म कायमै रहला तर त्यो योद्धाको बलिदानको अवमूल्यन म कहिल्यै गर्ने छैन मधेस आन्दोलन लगायतका विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान गुमाएका योद्धाहरूको बलिदानमा कहिल्यै प्रश्न गर्ने छैन तर तिनको नाम लिएर आफ्नो जीवन उकासेका मान्छेहरूको लागि मेरो प्रश्न टेलिभिजनबाट यात्रा गर्दै संसद भवनमा अवश्य पुग्नेछ परिवर्तनका सम्पूर्ण योद्धाहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु दलहरूसँग केही न केही कुराकानी मेरो भएको थियो म आज तपाईँलाई जानकारी गराउन गइरहेको छु म यो देशमा आजको मितिसम्म दर्ता भएका कुनै पनि राजनीतिक दलमा प्रवेश गर्दिन यो देशमा भएका प्रत्येक राजनीतिक दलभित्र राम्रा मान्छे नभएका होइनन् राम्रा मान्छे नभएका होइनन् केही गिने चुनेका राम्रा मान्छेहरू छन् म तिनलाई सम्मान गर्न चुक्दिनँ प्रत्येक दलमा राम्रा मान्छेहरू छन् तिनलाई सम्मान गर्न चुक्दिनँ तर म तिनको आलोचना गर्न पनि किन चुक्दिनँ भने तिनले आफ्नो पार्टीभित्र धावा बोलेनन् कुरेर बसे पर्खेर बसे अबको पुस्ता सबैभन्दा ठुलो नेताको मृत्युपछि अनि म त्यो ठुलो पदमा जान्छु भनेर कुरेर बस्दै जसको भिजन अब जसको भिजन उसैको सरकार उमेर पुगेपछि त वृद्ध भत्ता मात्र पाइन्छ सत्ता पाइँदैन अब म के गर्छु त अब म के गर्छु त यहाँहरूलाई म जानकारी गराउँछु के म स्वतन्त्र उम्मेदवारको रूपमा उठ्नको लागि यहाँ आएको छु एउटा मान्छेको प्रयासले फरक नपर्ने होइन तर यो जर्जर संरचना र यत्रो परिवर्तनपछि आएको यो व्यवस्थाभित्र रहेर यदि नयाँ ढङ्गमा नयाँ राजनीतिक पार्टी लिएर जान सकिएन भने पुराना पार्टीहरूभित्रको बेचिति मेट्ने साहस मेरो हुने छैन म त्यहाँभित्र विलिन हुनेछु म त्यो दलभित्र विलिन हुन चाहन्न म आम नागरिकलाई चाहिएको जस्तो दल बनाएर नयाँ दल निर्माण गरेर क्षमतावान मान्छेहरूको साथ लिएर देशलाई नयाँ मेन्डेट दिन तयार भएर आएको छु मलाई पुराना दलहरू यिनको सञ्जाल र त्यहाँभित्र रहेका सम्पूर्ण कनेक्सनको मेन स्विच अफ गर्नु छ त्यो मेन स्विच अफ भएन भने त्यो तारबाट एउटाले राजदूत खाएको छ अर्कोले बोर्ड पड्काएको छ अर्कोले अर्को सदस्यता लिएको छ अर्कोले कुनै सरकारी अड्डा थामेर बसेको छ र आम नागरिक र नेताको भेटघाट हुँदैन पार्टीको लागि दुःख गरेको रगत पसिना बगाएको मान्छे बाहिर एक कप कालो चिया खान पाइएला कि भनेर नेताको पाँचौँ लेयरमा बस्छ एउटा बिचौलिया बेडरुममा गएर डिल गरेर फर्कन्छ म त्यस्तो पार्टीमा जान्न म त्यस्तो पार्टीमा जान्न मलाई थाहा छ यो बाटो गाह्रो छ मलाई थाहा छ यो बाटो गाह्रो छ मलाई थाहा छ यो बाटो गाह्रो छ तर मलाई थाहा छ यो बाटो असम्भव छैन
मलाई थाहा छ यो बाटो असम्भव छैन सजिलो काम हुन्छ भनेर म आएको पनि हैन धेरैले तर्साएका छन् मलाई कहाँ नयाँ दल बनाउने कहाँ नयाँ गर्ने जिल्लाभरि मान्छे राख वडाभरि मान्छे राख त्यहाँ मान्छे राख वहाँ मान्छे राख मान्छे पाइदैन यो के हो यो मान्छे हैन देशभरि विदेशमा बसिरहेको मान्छे मान्छे हैन कति मान्छेहरुमा कति मान्छेहरुमा यो देश बदल्ने ताकत छैन छ म एउटा प्रतिनिधि पात्र मात्र हुँ मलाई थाहा छैन मसँग कति क्षमता छ र हरेक मान्छे सीमित क्षमता भित्र अटाउँछ हरेक मान्छेलाई आफ्नो सीमारेखा थाहा हुन्छ मलाई पनि मेरो सीमारेखा थाहा छ मलाई असीमित क्षमता दिएर कसैले पठाएको पनि छैन मलाई थाहा छैन भने मलाई थाहा छ कि कसलाई थाहा छ म त्यसलाई खोज्छु जसलाई थाहा छ म तपाईँको भिडमा गएर त्यसलाई खोजेर ल्याउने प्रयत्न गरिरहेको छु र आज सगर्व पूर्ण विश्वासका साथ यहाँहरूमाझ म उभिएको छु कि अब हामी के गर्न सक्छौँ र के गर्न गइरहेका छौँ म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु समय आएको छ आज यहाँबाट सुरु भएको छ यो पहिला अब धेरै अगाडि बढ्नेछ र आजबाट एउटा नयाँ राजनीतिक दल दर्ता गरेर आजकै दिनबाट देश निर्माणको दिन गन्ती सुरु गर्नको लागि मैले प्रस्ताव गरेको राजनीतिक दलको नाम यहाँसँग प्रस्तुत गर्न चाहन्छु सारेर यो धरतीमा पदार्पण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई जोरदार कारणले स्वागत गर्छु यो देशमा पार्टीहरूको कमी भएको होइन हामी कसरी फरक छौँ राष्ट्रिय स्वतन्त्र पार्टी कसरी फरक छ त्यो बारे बताउँछु तर त्योभन्दा पहिला म स्वतन्त्र रूपमा उम्मेदवारी दिन चाहनुहुने क्षमतावान साथीहरूलाई यदि तपाईँसँग क्षमता छ भने सबैभन्दा माथिल्लो तहसम्म पुग्ने गरी यो पार्टीमा सहभागी हुन स्वागत गर्न चाहन्छु सुरुवात कसैले गरे होला मैले यसको नेतृत्व लिएको हुँ तर क्षमता नभएको दिन यो पार्टीमा बसेछु भने जहाँ देख्यो त्यही ढुङ्गाले हान्नु होला क्षमतावान मान्छेहरूका लागि बनेको यो प्लेटफर्म कोही नभए पनि नमरोस् म आज पहिलो दिनमा तपाईँहरू समक्ष यो देश यो धरती धरती माता आफ्ना स्वर्गीय माता पिता आम नेपाली दाजुभाइ दिदीबहिनीहरू शहीदहरू सबैलाई सम्झेर कसम खान्छु क्षमता नभई नभई पार्टीमा र्याल चुहान चियाउँदै टाँसिएर बस्ने छैन यो आम निर्वाचन हो हामी बहुदलीय व्यवस्थामा छौँ बहुद लोकतान्त्रिक व्यवस्थामा छौँ यहाँ स्वतन्त्र रूपमा उम्मेदवार हुनेहरूलाई मेरो असाध्यै ठुलो सम्मान र स्वागत छ काहीँ न काहीँ कसै न कसैले कुनै न कुनै रूपबाट युद्ध छेड्नु पर्थ्यो तपाईँले छेड्नु भएको युद्धमा मेरो साथ छ समर्थन छ तर नहातिनुहोस् हामीले देशभरिबाट समानुपातिक भोट सङ्कलन गर्नुपर्ने भएको हुनाले यो प्लेटफर्म तपाईँको हो तपाईँलाई पूर्ण अधिकार दिन्छु म
मैले नेतृत्व गरेर यो निर्वाचन आयोगमा दर्ता गराएता पनि क्षमतावान मान्छेलाई तपाईहरुको भोटबाट चुनेर आफू भन्दा माथि राख्न म कहिल्यै हिचकिचाउँदिन त्यसकारणले तपाईले समानुपाती भोट एकट्ठा गरेर यी जति पनि तपाई भक्त हुनुभएका दलहरुबाट छुटकारा पाउनको निमित्त र मेन स्विच अफ गर्नको निमित्त म सम्पूर्ण स्वतन्त्र रूपमा उम्मेदवारी